नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी आज कक्षा 10 नेपालीको जन्मभूमि पाठको 5औं जन्मभूमि कक्षा 10 नेपालीको जन्मभूमि पाठबाट हामी संक्षिप्त उत्तर कसरी लेख्ने त पाठगत बोधको रूपमा अनुच्छेदहरू दिएको हुन्छ। त्यस अनुच्छेदलाई पढेर सोधिएका संक्षिप्त उत्तरात्मक प्रश्नहरूको उत्तर कसरी लेख्ने त्यसको बारेमा आज हामी छलफल गर्नेछौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले अब कक्षा 10 को नेपाली विषयको पाठ्यपुस्तक किताब पल्टाएर कपी पनि छेउमा राखेर तयार हुनुहोस् है त। अब आज हामी संक्षिप्त उत्तर कसरी लेख्ने भन्ने कुरा हामी छलफल गर्नेछौँ। ल पाठगत बोध अनुच्छेद दिएको हुन्छ, त्यस अनुच्छेदभित्रबाट कसरी लेख्ने भन्ने कुरा है त। संक्षिप्त उत्तर भनेको के त भाइ बहिनीहरू? संक्षिप्त उत्तर भनेको के भनेको संक्षिप्त भनेको छोटो, प्रश्नले मागेको उत्तर चाहिँ छोटो छरितो रूपमा लेख्ने काम चाहिँ संक्षिप्त उत्तर हो। हेर्नुहोस् यहाँ के लेखिएको छ त, संक्षिप्त उत्तरको परिचय हामी गरौँ है त। पाठबाट कुनै एउटा अंश छनौट गरी त्यसै अन्तर्गत रहेर सोधिने बोधमूलक प्रश्नहरू यस खण्डमा पर्दछन्, संक्षिप्त उत्तरभित्र पर्दछन्। विद्यार्थीको आन्तरिक दक्षता, सूक्ष्म अध्ययन र तत्काल विषयवस्तुको पहिचान गर्न सक्ने क्षमताको मूल्याङ्कन गर्न यस प्रकारका प्रश्नहरू परीक्षामा सोधिन्छन्। अब सम्पूर्ण पाठको भावगत पहिचानले मात्र नभएर अंश अंश वा हरफ हरफको ज्ञान पनि हरेक विद्यार्थीमा हुनुपर्छ। सबै पाठ पढियो त्यतिले मात्रै पुगेन, त्यसबाट समग्र विषयवस्तुको बोध त हुन्छ, तर प्रत्येक अंश अंशको खण्ड खण्डको अनुच्छेद अनुच्छेदको बोध पनि त हुनुपर्छ नि। भित्रभित्रबाट सोधिने सूक्ष्म प्रश्नहरूको उत्तर पनि त हामीले थाहा पाउनुपर्छ, होइन त भाइ बहिनीहरू? ल अब विषयवस्तुको विस्तार गर्ने क्षमता त विद्यार्थीमा हुन्छ नै, तर थोरैमा धेरै भन्न सक्ने, प्रश्नको मर्म पहिल्याउन सक्ने र सूत्रात्मक रूपमा सही जवाफ दिन सक्ने क्षमता प्राप्त भए मात्र उसको बोध क्षमता र खँदिलो लेखन सिपको विकास हुन सक्छ। त्यसैले विद्यार्थीहरूमा खँदिलो लेखन सिपका लागि सूक्ष्म कुरा विस्तार गर्ने होइन, विस्तार सँगसँगै विस्तार गर्ने त छँदैछ, विस्तार सँगसँगै त्यसलाई थोरै चाहिने मात्र निकालेर भन्न सक्ने खँदिलो प्रस्तुति पनि विद्यार्थी भाइ बहिनीहरूले जान्नुपर्छ। त्यसकारणले अब यस्तो उत्तर भन्न वा लेख्नका लागि विद्यार्थीहरूको पढाइमा गम्भीर पठन र विषयको चुरोकुरो पहिचान आवश्यक मानिन्छ। अब संक्षिप्त उत्तर कसरी लेख्ने त भाइ बहिनी? छोटो उत्तर लेख्ने भनेर मात्रै हुँदैन, हामीले भाषा शैली मिलाएर सोधेको कुरालाई ठ्याक्कै पहिचान गरेर मिलाएर लेख्नुपर्छ। त्यो कसरी लेख्ने होला त? अब त्यसलाई हामी हेरौँ है त। दिएको अंश कथा, कविता, जीवनी, निबन्ध, प्रबन्ध मध्ये कुनै पनि हुन सक्छ। संक्षिप्त उत्तरका लागि एउटा बोध खण्ड दिइन्छ, त्यसलाई विद्यार्थीहरूले पटक पटक पढेर त्यसै भित्रबाट सोधिने प्रश्नको उत्तर पहिल्याउनु पर्छ। र कुनै पनि कुराबाट सोध्न सकिन्छ, कथाबाट सोध्न सकिन्छ, कविताबाट सोध्न सकिन्छ, जीवनी, निबन्ध, प्रबन्ध आदि पाठ्यपुस्तकमा भएका विभिन्न पाठहरूमध्ये कुनै पनि एउटा राखेर प्रश्न आउन सक्छ। उक्त अंश त्यस पाठको महत्त्वपूर्ण वा विचारवाहक हुन सक्छ र प्रश्नहरू सम्बन्धित अंशका आधारमा विषयवस्तु लेख्ने, घटना वर्णन गर्ने, मूल भाव वा सन्देश पहिल्याउने अथवा चरित्र चित्रण गर्ने खालका हुन सक्छन्। अब हेर्नुहोस्,
दिएको अंशलाई ध्यान दिएर पढ्नुपर्छ। हामीलाई पढेर उत्तर लेख्नु भनेको हुन्छ सजिलो, खालि प्रश्न मात्रै त सोधिँदैन भाइ बहिनीहरू। के गरेको हुन्छ त भन्दाखेरि अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेदलाई पढ्ने, ध्यान दिएर पढ्नुपर्छ। प्रश्नको आशय अनुसारको उत्तर पत्ता लगाउनुपर्छ। त्यसपछि पढिसकेर के गर्ने? प्रश्न हेर्ने, प्रश्नले भनेको कुरा कहाँ छ त्यो कुरालाई हामीले पत्ता लगाउनुपर्छ। उत्तर पत्ता लागेपछि निश्चित ठाउँबाट प्रश्नले अपेक्षा गरे अनुसारको मौलिक उत्तर लेख्नुपर्छ। अब उत्तर त यहाँ छ, प्रश्न यो हो, प्रश्नले खोजेको कुरा यो हो भन्ने कुरा हामी जब ठम्म्याउँछौँ तब प्रश्नले मागेको सटिक उत्तरलाई मिलाएर खदिलो पाराले लेख्नुपर्छ। प्रश्नको उत्तर दिँदा त्यहाँको वाक्यलाई जस्ताको तस्तै सार्नु हुँदैन। प्रश्नको उत्तर दिँदा हामीले त हामीमध्ये धेरै विद्यार्थी भाइ बहिनीहरूले के गर्ने गरेछ भने सर र प्रश्न हेर्यो, त्यो प्रश्नको उत्तर कहाँ छ त्यहाँबाट खुइ दुई चारवटा वाक्य सारिदिने चलन छ। त्यसो गर्नु हुँदैन। प्रश्नको शैलीमा प्रश्नले भनेकै ढाँचामा उत्तर छनौट गरेर आफ्नो मौलिक रूपमा प्रस्तुत गर्नुपर्छ। त्यसपछि 6 नम्बरमा हेर्नुहोस्, प्रश्नले जति उत्तरको अपेक्षा गरेको छ त्यति मात्र उत्तर लेख्नुपर्छ। प्रश्नले जति मागेको छ त्यति मात्रै लेख्नु, नचाहिँदो गन्थन संक्षिप्त उत्तरमा छोटो उत्तरमा लेख्नु हुँदैन। त्यसलाई विस्तार वा व्याख्या गर्न, उदाहरण दिने वा विश्लेषण गर्ने काम गर्नु हुँदैन। तन्काएर यति ठुलो बनाइदिने, व्याख्या गर्ने, तन्काउने, धेरै नचाहिँदा कुराहरू थपिदिने काम संक्षिप्त उत्तरमा हुँदैन। सकेसम्म र सन्दर्भ मिलेसम्म प्रश्नभित्र रहेका प्रश्नवाचक शब्दहरू, उदाहरणका लागि के, कहाँ, किन, कसरी आदि भएकै ठाउँमा उत्तर लेखियो भने उत्तर छरिँदैन। कहाँ छ त्यसको उत्तर भनेर पाठकले, लेखिएको प्रश्नको उत्तर पढ्ने पाठकले त्यो उत्तर खोज्न छटपटाउनु हुँदैन। जहाँ छ प्रश्नवाचक शब्दहरू त्यस्तै ठाउँमा लेख्नुपर्छ। जस्तै तिमी के खान्छौ भनेको छ भने म भात खान्छु, के को ठाउँमा भात आयो नि त हो। यस्ता प्रश्नसूचक शब्दहरूको प्रयोग भएकै ठाउँमा ती सूचक शब्दहरूले भनेको उत्तर ठ्याक्कै राखिदिनुपर्छ। अनि भएकै ठाउँमा उत्तर लेखियो भने उत्तर छरिने, बहकिने वा लामो हुने सम्भावनाबाट बच्न सकिन्छ। भाइ बहिनीहरू, यस्तै कुनै प्रश्न त्यस अंशभित्रको विशिष्ट भनाइ, विशेष शब्द वा उखानको अर्थ वा आशयसँग जोडिएको हुन्छ। यस्तो अवस्थामा सान्दर्भिक अर्थसँगै त्यसको व्यञ्जनामूलक अर्थको समेत पहिचान गरेर उत्तर लेख्नुपर्छ। कुनै प्रश्न सम्बन्धित अंशको तात्पर्य खुलाउने, आशय स्पष्ट पार्ने वा सन्देशको अपेक्षा हुने खालको हुन सक्छ। यस्तो भएमा आफैले निर्दिष्ट अंशको मूल भाव पहिचान गरी छोटो, खदिलो तर पूर्ण र मौलिक उत्तर निर्माण गर्नु पर्छ। अब उत्तर लेख्दा अनावश्यक व्याख्या गर्ने वा लम्बे तान विस्तार गरेर तन्काएर धेरै लामो बनाउने काम गर्नु हुँदैन। प्रश्नको उत्तर 5 वाक्यसम्ममा पुरा हुनुपर्छ। यसको लम्बाइ भनेको बढीमा 5 वाक्य, घटीमा 1 वाक्यमा पनि समेट्न सकिन्छ, 2 वाक्यमा पनि समेट्न सकिन्छ, तर तन्काउँदै बढाउँदै यसको लम्बाइ भनेको 5 वाक्यभन्दा बढी हुँदैन। परीक्षामा 8 अङ्कको सोधेको हुन्छ, 2टा प्रश्न सोधिन्छ, 4 अङ्कको 4 नम्बरको प्रश्नका लागि 5वटा भन्दा बढी वाक्य लेख्नु चाहिँ समयको पनि नाश, अङ्कको पनि नाश। त्यसैले 5 वाक्यभन्दा बढी अपेक्षा यसमा गरिँदैन है त भाइ बहिनीहरू। संक्षिप्त उत्तरका केही नमुनाहरू। अब
संक्षिप्त उत्तर यसरी लेख्ने भनेर हामीले 9-10 वटा लेख्ने तरिका त गर्यौँ। तरिका जानेर मात्र पुग्दैन, त्यसलाई प्रयोग गर्नु पर्यो नि त, प्रयोग पनि त गर्नुपर्छ। त्यस कारणले त्यो प्रयोग कसरी गर्ने त यी ध्यान दिनुपर्ने कुराहरूलाई अनुच्छेद पढेर ठ्याक्कै उत्तर पहिचान गर्ने कुरा अब हामी लाग्छौँ है। ल अब तयार हुनुहोस् है त। तलको कथांश पढी अन्त्यमा सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। परीक्षामा प्रश्न यसै गरी आउँछ। तलको कथांश, कथा हो भने कथांश, निबन्ध हो भने निबन्धांश, कविता हो भने काव्यांश, कवितांश आदि अंश, त्यसको एउटा खण्ड वा दुईटा खण्ड अनुच्छेदका रूपमा दिएको हुन्छ। त्यही अनुच्छेद पढेर त्यसभन्दा तल मुनि प्रश्नहरू सोधिन्छन्। तिनै प्रश्नहरूको उत्तर अब हामीले पहिचान गरेर लेख्नुपर्छ। ल भाइ बहिनीहरू, यहाँ एउटा अनुच्छेद छ, सरस्वती एकपल्ट पढौँ है त। अनि त्यस आधारमा हामी तल सोधिएका प्रश्नको उत्तर कसरी लेख्ने भन्ने कुरा गर्छौँ है त। ल लक्ष्मण, तिमीले स्वर्गको बयान सुनेका हौला। शास्त्रहरूमा वर्णन भएअनुसार सुखै सुखको नाम नै स्वर्ग हो। त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान खोज्छन्। भाइ लक्ष्मण, संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। मेरो विचारमा जननी जन्मभूमि स्वर्गभन्दा पनि महान छ। यसको मतलब जन्मभूमि बनेर सधैँ त्यहीँ टाँसिरहनुपर्छ भनेको होइन। सुख सुविधा र अवसरको खोजी गर्नु मानवीय स्वभाव चरित्र हो। खोज्नु पनि पर्छ। जन्मभूमिलाई नै चटक्कै भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन। मान्छेले कामको सिलसिलामा नेपालभन्दा बाहिर विभिन्न देश देशावरमा कहाँ कहाँ पुग्छन्। कामको सिलसिलामा अवसरको खोजीमा मान्छे जहाँसुकै पुग्छ। तर जहाँ गयो भने यो हाम्रो ढुकढुकीमा आफ्नो मातृभूमि चाहिँ राखिराख्नुपर्छ। बेला बेलामा मातृभूमिको सम्झना गर्दै गर्नुपर्छ, माया गर्नुपर्छ। सुख र सुविधाका पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन्। यति पढेर अब हामीले प्रश्नको उत्तर पहिचान गर्नुपर्ने भयो। ल प्रश्नको उत्तर पहिचान गरौँ त भाइ बहिनीहरू। पहिलो प्रश्न के छ? यो बनाई कसले कसलाई कुन अवस्थामा किन भनेका हुन्? यो भनाइ कसले भनेको, कसलाई भनेको, कुन अवस्थामा भनेको र किन भनेको? पहिलो प्रश्न यो हो। दोस्रो प्रश्न, प्रस्तुत अंशका आधारमा जन्मभूमि कथाले दिन खोजेको मुख्य सन्देश के हो? यो कथा त पढ्यौँ, यो कथा पढिसक्यौँ हामीले, जन्मभूमि कथा। अहिले भर्खर कथांश पनि अहिले हेऱ्यौँ, पढ्यौँ। अब यस आधारमा यो जन्मभूमि कथाले दिन खोजेको मूल सन्देश के हो त? अब त्यही अगाडिको अनुच्छेदका आधारमा यो अगाडिको अनुच्छेद पढेर हामीले पहिलो नम्बर प्रश्नको उत्तर पहिला लेख्ने, अनि फेरि यही अनुच्छेद पढेर दोस्रो नम्बरको प्रश्नको उत्तर कहाँ छ खोज्ने, अनि त्यसले भनेको उत्तर पत्ता लगाएर लेख्नुपर्छ। ल हेर्नुहोस् है, पहिलो नम्बरको प्रश्न। यहाँ जम्मा जम्मी कतिवटा वाक्य छन्? पूर्णविराम गर्नुहोस् त भाइ बहिनीहरू। एउटा, दुईटा, तीनटा, चारवटा। 1, 2, 3 र 4, चारवटा वाक्यमा प्रश्नको उत्तर टुङ्गिएको छ। ल प्रश्नको उत्तर कसरी लेख्नुपर्ने रहेछ नमुना एकपल्ट हेरौँ है त। ल भाइ बहिनीहरू हेर्नुहोस् त। जन्मभूमि कथाबाट साभार गरिएको यो भनाई रामले लक्ष्मणलाई भनेका हुन्। जब रामले रावणको हत्या गरे त्यसपछि लङ्काको राजा को हुने भन्ने प्रश्न उठ्यो। दोस्रो कुरा, यहाँ कुनै व्याख्या विस्तार लम्बेदान कुरा गरिएको छैन, सिधा सटिक उत्तर खोजेर लेखिएको छ।
विभीषण र सुग्रीवहरूको इच्छा लङ्काको राजा राम नै हुनुपर्छ भन्ने थियो र लक्ष्मण पनि लङ्काको सम्पन्नता र सौन्दर्यबाट लोभिएका थिए। लक्ष्मणलाई पनि मेरो दाजु चाहिँ लङ्काको राजा भइदियोस् भनेको त थियो नि त, मनमा लाग्या त हो नि त, दाजुलाई भने नि हो नि। यस कुराको आशय लक्ष्मणले रामसँग व्यक्त गरेपछि रामले आफ्नी आमा र आफ्नो जन्मभूमिको महत्त्वका बारेमा लक्ष्मणलाई जानकारी गराएर अयोध्या नै फर्कनुपर्छ भन्ने निष्कर्षका साथ यो भनाइ व्यक्त गरेका हुन्। कसले कसलाई व्यक्त गरेका हुन्, कुन सन्दर्भमा, कुन अवस्थामा भन्दाखेरि आइहाल्यो। रामले लक्ष्मणलाई रावणको हत्या भइसकेपछि खाली भएको लङ्काको राजगद्दीमा राजा भएर को बस्ने भन्ने सन्दर्भमा विभीषण, सुग्रीव आदि, विभीषण आफै राजा हुन छोडेर पनि राम नै राजा भइदिए हुन्थ्यो भन्ने चाहनामा हुने थिए। लक्ष्मणलाई पनि त्यहाँको सम्पन्नता र वैभव देखेर दाजु राजा भइदिउन् भन्ने पनि लागेको थियो। अरू सुग्रीवहरू रामका साथी थिए, त्यसै पनि लङ्काको राजा चाहिँ भइदिउन् भन्ने, राम नै हुन् भन्ने लागेको थियो। तर पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर नै रामले आफ्नो जन्मभूमिभन्दा ठुलो अर्को विजित राज्य हुन सक्दैन भनेर अयोध्या नै फर्किने विचार गरेको कुरालाई यहाँ संक्षिप्त रूपमा उत्तरको रूपमा आएको छ। अब दोस्रो प्रश्न सम्झना छ नि, दोस्रो प्रश्न के थियो भाइ बहिनीहरू? दोस्रो प्रश्न हेर्नुहोस् त, प्रस्तुत अंशका आधारमा जन्मभूमि कथाले दिन खोजेको मुख्य सन्देश के हो? यो कथांशलाई हेरेर जन्मभूमि कथाले चाहिँ के भन्न खोज्या हो? जन्मभूमि कथाको सन्देश के हो, मूल मर्म के हो, यसले भन्न खोजेको कुरा के हो, आशय के हो, मूल भाव के हो, पत्ता त लगाउनु पर्छ। अगाडि हामीले कक्षामा पनि छलफल गरेका थियौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, 2 नम्बर प्रश्नको उत्तर। 2 नम्बर प्रश्नको उत्तरमा जन्मभूमि पौराणिक विषयवस्तुमा आधारित देशभक्तिपूर्ण कथा हो। यसमा राम र रावणका बीचको युद्ध र विजयको कथाका माध्यमबाट मान्छेको चरित्रका साथै तत्कालीन राजनीतिको पनि स्पष्ट चित्र देखाइएको छ। साथै लङ्काको सुन्दरता र सम्पन्नताबाट लोभिएका लक्ष्मणलाई सम्झाउने क्रममा आमा र जन्मभूमिको महत्त्व बोध गराइएको छ। जन्मभूमि कथाले भन्न खोजेको गरेको कुरा पनि मूल रूपमा जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी नै हो। अर्को कुरा, भाइ फुटे गवार लुटे पनि भाइ बहिनीहरूलाई थाहा छँदैछ। दाजुभाइका बिचमा आपसी मित्रताले संसार जित्न सकिन्छ, आपसी शत्रुता भयो भनेदेखि भएको पनि घुमेर जान्छ। स्वर्ग भनेको अनुपम सुख हो, त्यहाँ नपाइने कुरा केही पनि छैन। तापनि त्यो प्राप्ति आमा र जन्मभूमिका अगाडि बेकार साबित हुन्छ। आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। त्यसैले तिनलाई छोडेर भौतिक सुखका पछाडि दौडिनु हुँदैन भन्ने यस कथाको मुख्य आशय हो। जस्तो सुकै ठुलो उपलब्धि होस्, जन्मभूमिभन्दा ठुलो हुँदैन। आमा, जन्माउने आमाभन्दा ठुलो हुँदैन। त्यसकारणले जन्माउने आमा र आफू जन्मिएको जन्मभूमि, मातृभूमि संसारको कुनै कुरासँग तुलनै हुँदैन। स्वर्ग पनि तुलना हुँदैन। अर्थात् जतिसुकै सुख सम्पत्ति, धन सम्पत्ति, ऐश्वर्य, वैभव इत्यादि केही कुरा यी 2 कुराका अगाडि तुच्छ हुन्छन् भन्ने नै यो कथाको सार। अब कसरी लेख्नुपर्ने रहेछ थाहा भयो नि भाइ बहिनीहरू? अब हेरौँ त अगाडि हामीले छोटो उत्तर कसरी लेख्ने, सोधिएको प्रश्नको लागि माथि दिएको कथांश पढेर कसरी सही उत्तर छनौट गर्ने भन्ने कुरा हामीले थाहा पायौँ। अब भाइ बहिनीहरूले अभ्यास गर्नुपर्छ है। सबै भाइ बहिनीहरूले अभ्यासका लागि तयार हुनुहोस्। हुनुहुन्छ? ल तयार हुनुहोस् है त।
तलको कथांश पढी अन्त्यमा सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस्। ल अब यहाँ आयो 6औं अनुच्छेद पढ्ने भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकको 6औं अनुच्छेद पढ्ने। के छ 6औं अनुच्छेदमा? हेर्नुहोस् लक्ष्मणजी, मैले दाइ रावणलाई धेरै सम्झाएदेखि लिएर अन्तिममा विभीषणले लामो सुस्केरा हाल्दै भने सम्म छ। अब यो अनुच्छेद पढिसकेर उत्तर के लेख्ने? प्रश्न कस्तो छ त हेर्नुहोस् त भाइ बहिनीहरू। प्रश्न: विभीषणले किन आफ्नै दाजुका विरुद्ध युद्ध गरे? विभीषणले दाजुका विरुद्ध युद्ध गरे हो नि त। दाजुका विरुद्ध युद्ध किन गरे? एउटा प्रश्न। अर्को, आफ्नो पक्षको विजय हुँदा पनि विभीषण किन खुसी भएन? जित त रामको भएको हो नि। विभीषण रामकै पक्षमा गए नि त, दाजुलाई छोडेर। रामले जिते तैपनि अन्तिममा रावणको मृत्यु भइसकेपछि जब शत्रु परास्त भए विभीषण दुखी भए, रोए। त किन त? के कारणले विभीषण खुसी भएन? यही दुईटा प्रश्नको उत्तर 6औं अनुच्छेद पढेर लेख्ने हो। ल भाइ बहिनीहरूका लागि यो अब होमवर्क गर्ने। धन्यवाद।